दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। पछिल्लो समय विश्व कोरोना भाइरस कोभिड-19 को संक्रमणसँग जुधिरहेका बेला जसरी अर्थतन्त्रमा निम्तिएको तरलताको यो परिवेशले यो परिस्थितिमा नेपाल सरकारले ल्याएको मौद्रिक नीति कार्यान्वयनको चुनौती, यसभित्र समेटिएका जटिलताहरू के छन्, यी विषयमा आज हामी बहस गर्ने जमर्को गरिरहेका छौँ र विशेष गरी नेपालको सन्दर्भमा र नेपालको हकमा विप्रेषणले अर्थतन्त्र धानेको यो परिस्थितिमा जसरी हाम्रा यी कार्यान्वयनका जटिलताहरू कृषि क्षेत्र, त्यसैगरी पर्यटन क्षेत्र, यातायातका क्षेत्र वा समग्र क्षेत्रमा चाहिँ मौद्रिक नीतिले लिएको जुन एउटा लक्ष्य छ त्यो लक्ष्य चाहिँ भेट्टाउनका निम्ति कतिको सहज असहज छ भन्ने विषयमा आज हामी केन्द्रित हुँदैछौँ र विशेष गरी मौद्रिक नीति सार्वजनिक भइसकेपछि विभिन्न बहसहरू पनि सुरु भएका छन् र यो समय सापेक्ष रहेको र यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि जुन यसभित्र देखिएका चुनौतीहरू छन् त्यसलाई एकपछि अर्को गर्दै कार्यान्वयन लैजाँदै गर्दाखेरि आजको दिनमा आएको यो मौद्रिक नीतिले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने र नेपालको अर्थतन्त्र पुनर्स्थापना गर्नेतर्फ चाहिँ केन्द्रित रहेका कुराहरू पनि आएका छन्। खासमा अहिले आएको मौद्रिक नीतिभित्र देखिएका जटिलता, कार्यान्वयनका चुनौतीका विषयमा कुराकानी गर्न अर्थविद जनकराज शाह हाम्रो स्टुडियोमा हुनुहुन्छ। शाहजी, यहाँलाई स्वागत छ। हजुर, नमस्ते। विशेष गरी अब कोरोनाको कहर एकातिर छ, यो बीचमा सरकारले ल्याएको 77-78 को मौद्रिक नीति समग्रतामा यसको खाका भनौँ न, यो कस्तो रूपले आयो, यतैबाट सन्दर्भ सुरु गरौँ। यो भर्खरै अब आर्थिक वर्ष 77-78 को लागि जुन चालु वर्ष पनि हो होइन, भर्खरै सुरु भएको आर्थिक वर्षको लागि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको स्थिति छ र प्रारम्भिक रूपमा हामीले चाहिँ अब सबै सरकारवालाहरूको प्रतिक्रियाहरू सुन्दाखेरि यो सकारात्मक छ। यसले कोभिड-19बाट अब थिलो भएको जुन हाम्रो अर्थतन्त्र छ, अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन्, प्रभावित क्षेत्रहरू, त्यसलाई उकास्नलाई यसले सहयोग नै गर्छ भन्ने किसिमको चाहिँ आकलन, एउटा प्रारम्भिक आकलन चाहिँ सरकारवालाहरूले गरेको स्थिति छ। तर यो सँगसँगै पनि फेरि कार्यान्वयनको संशय पनि उठाइएको स्थिति छ र अनि कतिपय फेरि यो कोभिड-19ले त सबै क्षेत्रलाई प्रभावित पारेको छ हैन, र खास गरी यो मौद्रिक नीतिले एकदमै औपचारिक क्षेत्रलाई मात्रै समेटेको स्थिति र केही क्षेत्रहरू छुटेको हो कि किनभने कोभिड-19 को प्रभावबाट त अब सबै पक्षहरू सबै चाहिँ भनौँ न अर्थतन्त्रमा रहेका मानव जीवन नै अस्तव्यस्त भएको अवस्थामा चाहिँ त्यतातिर पनि अलिकति केन्द्रित हुनु पर्थ्यो कि भन्ने रहेको छ। तर समग्र कुन क्षेत्रहरूलाई चाहिँ अलिकति हजुर, अब यो अहिले जुन हामीले कोभिड-19 को प्रभावमा परेका क्षेत्रहरूमा खास गरी साना उद्यमी, मझौला, पर्यटन व्यवसायी भनेर चाहिँ उद्यमी व्यवसायीहरू भनेर चाहिँ यसरी व्याख्या गरिएको स्थिति छ हैन। त्योभन्दा पर पनि अब यातायात व्यवसायीको हकमा जस्तो एक दफामा त एउटा बुदामा त भनिएको छ यातायात भनेर, जुन अब व्यवसाय सञ्चालन गर्नको लागि चालु पुँजी लिन सक्ने भन्ने सन्दर्भमा, तर जुन कर्जाको भाका र कर्जाको चाहिँ पुनर्संरचना र भाका म्याद थप्ने सन्दर्भमा चाहिँ यातायात क्षेत्र छुटेको स्थिति देखिन्छ हैन, जुन अब यातायात व्यवसायहरूले चाहिँ कुरो उठाइरहेको स्थिति पनि छ। अब त्यसै गरी अटो लोनको सन्दर्भमा हैन, अनि त्यस्तै अब यसबाट त व्यक्ति पनि प्रभावित भएको छ। व्यक्तिले चाहिँ उपभोग गरेको चाहिँ विभिन्न कर्जाहरूको सन्दर्भमा, अब घर कर्जाहरूको सन्दर्भमा हुन सक्ला हैन, होम लोनको सन्दर्भमा हुन सक्ला। त्यसैले बैंकबाट प्रभावित भएका सबै प्रकारका कर्जाहरूलाई चाहिँ केही हदसम्म चाहिँ समेट्न सक्नु पर्थ्यो भन्ने हो। र अर्को अब कतिपय अवस्थामा चाहिँ यो मौद्रिक नीतिले चाहिँ
अब खास गरी हुन त अब मौद्रिक नीतिले समेट्ने भनेको औपचारिक क्षेत्रलाई नै हो र समग्रमा यसको कार्यान्वयन गर्ने भनेको हाम्रो मुद्रा बजारको प्लेयर भनेको हाम्रो बैंकिङ प्रणाली नै हो हैन, समग्र बैंक नै हो हैन। र अब यो हाम्रो अहिलेको बैंकिङ प्रणालीले यसलाई कार्यान्वयन गर्न कसरी सक्छ भन्ने सन्दर्भमा चाहिँ अब अलिकति केही ठोस पहल गरिनु पर्थ्यो जस्तो लाग्छ। अब जस्तो कृषि क्षेत्रको चाहिँ अगुवा भनेर चाहिँ कृषि विकास बैंकलाई चाहिँ भनिएको स्थिति छ, तर यसको लागि के संरचनागत परिवर्तन छ भन्ने कुरो उल्लेख गरिएको छैन। कृषि विकास बैंक भनेको वाणिज्य बैंक हो, किनभने विगतमा यो कृषि विकास बैंक नै थियो, कृषि क्षेत्रलाई मात्र लक्षित गरेर स्थापना भएको बैंक हो र पछिल्लो चरणमा यो कमर्सियलाइज प्रोसेसमा गएर सुधार प्रक्रियामा ठुलो चाहिँ लगानी गरेर यो बैंकलाई चाहिँ वाणिज्य बैंक, क श्रेणीको वाणिज्य बैंकमा रूपान्तरण गरिएको स्थिति हो। त्यो भएको हुँदा अब वाणिज्य बैंकीय कार्य गर्ने संरचना र अब हामीले चाहिँ यो पोलिसी लेन्डिङलाई केन्द्रित गरेर गर्ने कार्यहरूमा अलिकति भिन्नता हुन्छ र यो कृषि क्षेत्र भनेको विशेष क्षेत्र पनि हो, यो एउटा प्राविधिक क्षेत्र पनि भएको हुँदा अब कृषि विकास बैंकको पुनर्संरचना विशिष्टीकृत गर्नुपर्ने सम्भावना रहन्छ हैन। यो दिशातर्फ अलिकति यो आजको दिनमा बैंकहरूले, वित्तीय संस्थाहरूले चाहिँ कृषि क्षेत्रमा लगानी गर्न सक्ने वातावरण कस्तो छ? जस्तो सरकारले जसरी 7% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ, यो केन्द्रित भएर चाहिँ मौद्रिक नीतिको खाका आएको छ कृषि क्षेत्रलाई फराकिलो बनाउने, कृषिमा लगानी बढाउने भनेर त भनियो, तर कुन संरचनामा कसरी गराउने भन्नेमा चाहिँ अब आर्थिक अब त्यो सबै कुरो त अब बजारलाई छोड्ने कुरा भयो हैन। अब खास कर्जा प्रवाहको सन्दर्भमा चाहिँ बैंकहरूको भूमिका चाहिँ प्रमुख हुने देखियो, किनभने अब लगानी गर्नको लागि त लगानी वातावरण सिर्जना हुनु पर्यो। एउटा कुरो के हो त भन्दाखेरि कोभिड-19 को प्रभाव कहिलेसम्म रहन्छ भन्ने कुरा प्रमुख हुन्छ। मैले लगानी गर्दाखेरि पनि आजको दिनमा त म बैंकबाट लिएर लगानी गर्न सक्ने स्थितिमा छैन नि त, किनभने लकडाउन छ आजसम्म हैन, आंशिक रूपमा मात्रै केही चाहिँ आर्थिक क्रियाकलापहरू खुलेको स्थिति छ भने यो कोभिड-19 को प्रभाव कहिलेसम्म रहन्छ भन्ने कुरा प्रमुख हो। एउटा त्यो वातावरण बन्न पर्यो भने अर्को भनेको के हो त भन्दाखेरि यसरी मेसिभ जुन कर्जा विस्तार गर्ने विस्तारकारी चाहिँ एउटा मौद्रिक नीति आएको स्थिति छ, यो अनुसार यदि लगानीको वातावरण तयार भयो र लगानी प्रवाह हुन सक्यो भने अब अहिले त लगभग 1% को हाराहारीमा बिलो 1% चाहिँ आर्थिक वृद्धि हुने सम्भावना छ अब यो गत आर्थिक वर्षको हैन। त्यो कुरो देखिएको छ र आकलनहरू पनि गरिएको स्थितिमा एकैचोटि 7% को आर्थिक वृद्धि प्राप्त गर्ने काम चाहिँ चुनौतीपूर्ण छ। त्यो भएको हुँदा जसरी यो मोनेटरी पोलिसीमा इन्भेस्टाइज गरिएको छ, कर्जा विस्तारलाई चाहिँ यो लेभलसम्म विस्तार गर्न सकिन्छ भनेर जुन एउटा चाहिँ लिक्विडिटीको मुद्रा बजारमा चाहिँ जुन चाहिँ मनी सप्लाई भनौँ न, मुद्रा आपूर्तिको जुन चाहिँ र तरलताको जुन चाहिँ एक प्रकारको कुशन सृजना गर्न खोजिएको छ, यो सबै 100% कार्यान्वयन हुन सकेको खण्डमा कता कता अब पनि त्यो टार्गेट त अलि अप्ठ्यारै हुन्छ। तर अब त्यो सबै सम्भावना नरहेको अवस्थामा त झन् हामीले आर्थिक वृद्धिको लक्ष्यलाई 7% सम्म पुर्याउन सक्ने स्थिति देखिँदैन। अर्कोतर्फ फेरि त्यो कन्ट्राडिक्टरी पनि हुन्छ, फेरि 7% कै आर्थिक वृद्धि र 7% कै हाम्रो चाहिँ मुद्रास्फीति इन्फ्लेसन छ नि जुन, अब त्यो कायम 7% को मुद्रास्फीति कायम राख्नलाई पनि अलिकति चुनौतीपूर्ण हुन सक्छ। एकातिर हाम्रो एक्सपान्सनरी नीति छ, विस्तारकारी नीति छ, त्यो विस्तारकारी नीतिले मुद्रास्फीतिलाई असर गर्न सक्ने भन्नेतर्फ चाहिँ केन्द्रित भएर चाहिँ तरलता व्यवस्थापन गर्ने भन्ने कुरा उल्लेख छ। त्यो अब एक तरलता छोड्दा कर्जा लगानी गर्दा तरलता छोड्नु पर्यो, फेरि अधिक तरलता छोड्दा चाहिँ मुद्रास्फीतिमा चाहिँ असर पर्ने स्थिति देखिने हो कि, किनभने अहिले पनि 6+ को हाराहारीमा छ, 6.34% को हाराहारीमा चाहिँ अहिले चाहिँ इन्फ्लेसन छ भने त्यो अझै अब फाइनल आउँदाखेरि त्यो अङ्क बढ्न सक्ने सम्भावना देखिन्छ भने 7% को हाराहारीमा त्यसलाई स्टिक राख्नलाई, कायम राख्नलाई पनि चुनौतीपूर्ण नै छ। र यसको लागि चाहिँ एकदम भाइब्रेन्टली नेपाल राष्ट्र बैंकले आफ्नो चाहिँ
यो एकचोटि अब मन्ट्री पोलिसी आयो, हुन त अब राष्ट्र बैंकले 3-3 महिनामा यसको समीक्षा गर्छ हैन, समीक्षा गरेर एउटा नयाँ कोर्स पनि अपनाउन सकिने स्थिति रहन्छ, त्यो फ्लेक्सिबिलिटी छ। हो, यस दिशातर्फ चाहिँ वास्तवमा नेपाल राष्ट्र बैंकले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कृषिका कुराहरू आए अनि ऊर्जा क्षेत्रमा पनि सरकारले के अरे बैंकहरूले वित्तीय संस्थाहरूले लगानी गर्नुपर्ने कुराहरू पनि आएका छन् र कोभिड प्रभावित क्षेत्रका कृषकहरूलाई ऋण कर्जा प्रवाह गर्दाखेरि र उनीहरूले तिर्नुपर्ने जुन ब्याज दर छ, सावाका कुराहरू छन्, त्यसको भाका पनि अलिकति लम्ब्याइएको यो विषय छ। यसले चाहिँ कृषि क्षेत्रलाई पुनरुत्थान गर्न कतिको निश्चित रूपमा यो कार्यान्वयन भयो भने हुन्छ, तर यो उत्पादन साइडलाई मात्र हेरेर हुँदैन हैन। हामीले यो ओभरअल सप्लाई चेनलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। अब कृषि उत्पादन गरेर मात्र भयो त भएन नि त, त्यसको बजार व्यवस्था छ कि छैन, बजारसम्म पुर्याउने पूर्वाधारको कुरा छ कि छैन, आदि इत्यादि कुराहरूले चाहिँ लगानीको अवसर सिर्जना गरेका छ कि छैन, लगानीको वातावरण सिर्जना गरेका छ कि छैन भन्ने कुरा प्रमुख हुन्छ हैन। त्यो भएको हुँदा अहिले पनि कृषि क्षेत्रमा त ठुलो लगानी त भएकै छ नि हैन, एक प्रकारले लगानी, तर त्यो लगानी अनुसारको चाहिँ उत्पादकत्व चाहिँ हामीले लिन सकेका छैन र उत्पादन भएको कुरालाई पनि हामीले चाहिँ अब उत्पादनकर्ताको चाहिँ बेनिफिटमा अब बजारसम्म पुर्याउने प्रबन्ध, बजारको चाहिँ प्रबन्ध र यसलाई सप्लाई चेनमा चाहिँ उपयुक्त तरिकाले लिङ्क गर्ने कुराहरू हैन, यी कुराहरूको चाहिँ अलिकति अभाव रहेको अवस्थामा चाहिँ यसलाई एकीकृत रूपमा हामीले हेर्नुपर्ने हुन्छ। खालि उत्पादन मात्र हुन्छ, अब उत्पादनको लागि लगानी मात्र भयो भन्ने हिसाबले मात्र हेर्ने भन्दा पनि समग्र हामीले चाहिँ यो सप्लाई चेनसम्म यसले कस्तो प्रकारको प्रभाव पार्छ भन्ने कुरा चाहिँ प्रमुख हुन्छ जस्तो लाग्छ। अर्को प्रसङ्ग, जसरी यहाँले भन्नुभयो मौद्रिक नीतिले सम्बोधन गर्न खोजेको लक्ष्य र चाहिँ प्राप्त गर्न अलिकति चुनौती पनि छ, कार्यान्वयनको पाटो अलि जटिल पनि छ। तर यो खासमा चाहिँ कुन आधारमा, कुन ढङ्गले चाहिँ मौद्रिक नीति सार्वजनिक हुनु पर्थ्यो वा विज्ञहरूसँग छलफलको अपर्याप्तता हो या चाहिँ छलफल पनि भएको भन्ने कुराहरू आएको छ। आजको दिनमा कोभिडसँग जुझ्नका निम्ति हामीले सरकारले ल्याएको मौद्रिक नीति कहाँनिर चाहिँ यसको फल्ट भयो, अर्थात् चाहिँ कहाँनिर चाहिँ यो विज्ञहरूसँग त्यति राम्रो परामर्श भएन कि वा चाहिँ ल्याएको नीतिलाई चाहिँ सही कार्यान्वयन भयो भने ठिक छ भन्ने यहाँको एनालाइसिस? अब यो एक हदसम्म त्यो जायज पनि छ। अहिले अब कोभिड-19 को यो एउटा एक प्रकारको चाहिँ अवस्थाले गर्दा भनौँ न, अब सबैसँग कन्सल्टेसन गर्न नसकेको स्थिति हुन सक्ला हैन नेपाल राष्ट्र बैंकले पनि, तर विभिन्न सरकारवालाहरूसँग खास गरी व्यावसायिक क्षेत्रका बैंकरहरू, बैंकसँग रिलेटेड एसोसिएसनहरूसँग चाहिँ अब राष्ट्र बैंकले चाहिँ अब पर्याप्त सल्लाह गरेको भन्ने कुरो आएको छ हैन। अब यहाँनिर चाहिँ एउटा संरचनागत परिवर्तनमा जानुपर्छ भन्ने सुझाव चाहिँ थियो हाम्रो चाहिँ हैन। त्यो के हो त भन्दाखेरि यो आर्थिक वर्षको बजेट आइसकेपछि, बजेट संवैधानिक व्यवस्था अनुसार हाम्रो जेठमा नै आउँछ हैन, लगभग जेठ 15 मा आइसक्छ त्यो बजेट हैन, र हामीसँग 1.5 महिनाको जेठ 15 दिन र अनि अषाढ महिनाभरि हामीलाई त्यो आर्थिक वर्ष समाप्त हुने समय हुन्छ हैन। बजेटमा पर्याप्त छलफल हुन्छ, त्यो समयमै पास हुन्छ हैन। र वास्तवमा यो सँगसँगै मौद्रिक नीति आउनु पर्थ्यो र राष्ट्र बैंकले अषाढको मसान्तसम्म त मौद्रिक नीति कार्यान्वयनको लागि आवश्यक पर्ने सम्पूर्ण कार्ययोजना अथवा कार्यविधि निर्देशिकाहरू साउन 1 गतेसम्म चाहिँ सम्बन्धित निकायहरू, कार्यान्वयन गर्ने निकायहरू अथवा सरोकारवालाहरू समक्ष चाहिँ त्यो गइसक्नुपर्ने स्थिति हुनु पर्थ्यो। अब त्यो हुन सकेन। वास्तवमा त्यो संरचनामा हामी जानुपर्छ जस्तो लाग्छ, किनभने यसले कार्यान्वयनमा, जस्तो हिजोसम्म मौद्रिक नीति नआउँदाको अघिल्लो दिनसम्म त व्यवसायहरूले चाहिँ आफ्नो माग गरेकै स्थिति थियो, कोही सरकारले अहिलेसम्म केही पनि गरेन भन्ने हैन। र यो पहिलो हप्ता आयो मानौँ हैन, पहिलो हप्ताभित्र चाहिँ हाम्रो मौद्रिक नीति आयो। अब राष्ट्र बैंकले तत्तत नीतिसँग सम्बन्धित चाहिँ अब चाहिँ कार्ययोजना अथवा अब निर्देशिकाहरू, कार्यविधिहरू निर्माण गर्नुपर्ने स्थिति रहन्छ। अब यो निर्माण गर्दासम्म कति समय लाग्छ फेरि हैन, र वास्तविक रूपमा त्यो कार्यान्वयनको चरणमा कहिलेदेखि लाग्छ पुग्छ त भन्ने कुरामा अलिकति त्यसले चाहिँ एक प्रकारको चाहिँ ढिलाइ
कार्यान्वयनमा ढिलाइ हुने चाहिँ जोखिम चाहिँ अहिलेको समय तालिकाले चाहिँ देखाउँछ हैन। त्यो भएको हुँदा बजेट पनि अगाडि आउँछ भने हाम्रो मौद्रिक नीति पनि अगाडि नै आउनु पर्यो हैन। त्यसरी जान सक्यौँ भने बजेटको सँगसँगै जान सक्यौँ भने बजेटले कतिपय नसमेटेका कुराहरू बजेटसँगका आक्रोशहरू पनि मौद्रिक नीतिले चाहिँ सामना गर्न सक्छ हैन। मौद्रिक नीतिले राष्ट्र बैंकले सार्वजनिक गर्ने मौद्रिक नीति हजुर यसको चाहिँ अर्थतन्त्रमा महत्त्वपूर्ण इम्पोर्टेन्स छ नै हैन मौद्रिक नीति। तर यो कुरालाई धेरै जनताहरूले धेरै नागरिकहरूले यसको इम्पोर्टेन्स यसको महत्त्वलाई चाहिँ अझै पनि नबुझ्या हो कि भन्ने जस्ता पनि कुराहरू एनालाइसिस हुन्छन्। खासमा यो के हो भन्नेतर्फ पनि अलिकति यो के हो, यो किन ल्याइन्छ, यो ल्याउँदा के फाइदा हुन्छ, नल्याउँदा के बेफाइदा हुन्छ, यो कुरामा पनि अलिकति क्लियर गरौँ, त्यसपछि अन्य विषय छौँ। एकदमै राम्रो प्रश्न है। वास्तवमा यो बजेटको बारेमा अब सबै जन समुदायको चाहिँ चासो हुन्छ। मौद्रिक नीतिको सन्दर्भमा चाहिँ त्यति चासो हुँदैन, आयो गयो हैन। अब त्यति चर्चा परिचर्चा पनि हुँदैन हैन। वास्तवमा यो के हो त भन्दाखेरि सरकारले आफ्नो वित्तीय नीति मार्फत आफ्नो बजेट तथा कार्यक्रम ल्याउने गर्छ। त्यसलाई हामी वित्तीय नीति भन्छौँ। सामान्यतया यसले चाहिँ सरकारको आम्दानी, राजस्व र खर्चको बारेमा चाहिँ आफ्नो नीति प्रष्ट रूपमा र आफ्नो कार्यक्रम प्रष्ट रूपमा राख्छ। अब त्यो त त्यसलाई हामी वित्तीय नीति भन्छौँ, जुन सरकारको खर्च र आम्दानीसँग सम्बन्धित हुन्छ हैन। यो मौद्रिक नीति भनेको के हो त भन्दाखेरि यो मुद्रा बजारसँग सम्बन्धित हुन्छ। मुद्राको आपूर्ति र मुद्राको माग र त्यसलाई कसरी चाहिँ सन्तुलनमा ल्याउने, त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी चाहिँ एक्सपान्सन गर्ने भन्ने कुरासँग चाहिँ मौद्रिक नीति, खास गरी मौद्रिक भन्दा साथ मुद्रासँग बढी सम्बन्धित हुन्छ यो। र मुद्राको कारोबार कहाँ हुन्छ त भन्दाखेरि मुद्रा बजारमा हुन्छ। मुद्रा बजार केले गवर्न गर्छ त भन्दा हाम्रो ब्याङ्किङ सिस्टमले गवर्न गर्छ हैन। त्यो भएको हुँदा अर्थनीतिले, हाम्रो आर्थिक वित्तीय नीतिले चाहिँ जे जस्ता चाहिँ लक्ष्यहरू निर्धारण गरेको हुन्छ त्यो लक्ष्यको परिपूर्तिको लागि, जस्तो भनौँ न 7% आर्थिक वृद्धि भन्यो। अब 1% आर्थिक वृद्धि भएको अवस्थामा 7% आर्थिक वृद्धिको लक्ष्य लिँदा त मुद्रा बजारमा त त्यस्तै प्रकारको क्रियाकलापहरू हुनु पर्यो नि हैन। त्यस्तै प्रकारका आर्थिक गतिविधिहरू हुनु पर्यो बढी, र ती आर्थिक गतिविधि हुनलाई पनि पैसा पनि बढी चाहियो भने अब राष्ट्र बैंकले मुद्रा बजारमा पैसाको उपलब्धता, मुद्राको उपलब्धता बढी हुने गरी चाहिँ आफ्नो नीति निर्माण गर्नु पर्यो, जस्तो अहिले गरेको छ। यसलाई चाहिँ राष्ट्र बैंकले आफै पनि एउटा विस्तारकारी चाहिँ मौद्रिक नीति भनेको स्थिति छ। त्यसले सामान्यतया हामीले के बुझ्नु पर्यो त भन्दा वित्तीय नीति भनेको बजेट भइहाल्यो, जुन सरकारको आम्दानी तथा खर्चसँग सम्बन्धित हुन्छ भने मौद्रिक नीति भनेको मुद्रा बजारसँग सम्बन्धित हुन्छ। मुद्राको आपूर्ति, माग र मुद्रासँग सम्बन्धित चाहिँ उपकरणहरूको चाहिँ चयन र त्यसको कार्यान्वयन गर्ने चाहिँ सम्पूर्ण चाहिँ प्रक्रिया चाहिँ हाम्रो मौद्रिक नीतिबाट चाहिँ पुरा गरिन्छ। आजको दिनमा वित्तीय क्षेत्रको सुदृढीकरण गर्नका निम्ति मौद्रिक नीतिले व्यवस्था गरेको यो पर्याप्तता छ यसको? मौद्रिक नीतिले जति जति कुराहरू यो व्यवस्था गरेको छ, अब यो वित्तीय क्षेत्रको वास्तवमा अलगै दफा राखेर वित्तीय क्षेत्रको सुदृढीकरण भनेको स्थिति छ। र खास गरी त्यसमा चाहिँ यो मर्जर र एक्विजिसनलाई चाहिँ हैन, गाभ्ने र गाभिने चाहिँ प्रक्रियालाई चाहिँ अलिकति यसले पोजिटिभली भनौँ न, फोर्स मर्जरमा त गएको स्थिति छैन, तर त्यसलाई चाहिँ इन्सेन्टिभ दिएर चाहिँ त्यसलाई चाहिँ मर्जरलाई चाहिँ अलिकति प्राथमिकतामा राख्न खोजेको अथवा ब्याङ्किङ सिस्टमलाई अझ कन्सोलिडेट गर्न खोजेको स्थिति देखिन्छ एउटा कुरो हैन। अब अर्को कुरो, अब जस्तो अब केही हाम्रो यो चाहिँ माइक्रो क्रेडिट ब्याङ्कहरूलाई, लघु वित्तीय संस्थाहरूलाई पनि अलिकति नियमन गर्नुपर्छ। ब्याज दरको सन्दर्भमा चाहिँ यो मौद्रिक नीतिले बोलेको स्थिति छ हैन। जस्तो अब एउटा गुनासो पनि थियो नि त कि अब यो लघु वित्तीय संस्थाहरूमा चाहिँ ब्याज दर अलि चाहिँ बढी भयो भन्ने सन्दर्भमा त्यसलाई चाहिँ नियमन गर्न खोजेको स्थिति छ। र अर्को केही कानुनको सन्दर्भमा केही अब कानुनलाई चाहिँ संशोधन गर्ने भन्ने कुरा पनि प्रतिबद्धता गरेको छ, जस्तो ब्याङ्किङ कसुर सम्बन्धी हैन, अनि अर्को विनिमय पत्र सम्बन्धी कानुनहरूलाई चाहिँ यसले संशोधन गर्ने भन्ने कुरा गरेको छ। तर अलिकति हाम्रो सिस्टेमिक तरिकाले हाम्रो ब्याङ्किङ प्रणालीमा अलिकति केही परिवर्तन गर्नुपर्छ भन्ने किसिमको अनुभूति चाहिँ
अझै हाम्रो चाहिँ यो मौद्रिक नीतिले गर्न सकेको छैन। कता कता मलाई लाग्ने कुरो के हो त भन्दाखेरि र बारम्बार यो मैले एडभोकेट गर्ने कुरो र केही अरू मान्छेले पनि एडभोकेट गर्ने कुरो के हो त भन्दाखेरि हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकमा अझै पनि ग्रामीणमुखी अर्थतन्त्र छ, विकास निर्माणको हिसाबले हामी पछाडि नै छौँ। धेरै रूपमा चाहिँ हामीले क्षेत्रगत रूपमा चाहिँ हामीले विकास गर्नुपर्ने आवश्यकता भएको अवस्थामा हामी अलि विशिष्टीकृत ब्याङ्किङ प्रणालीमा चाहिँ जानुपर्ने स्थिति रहन्छ। त्यो दिशातर्फ चाहिँ मौद्रिक नीतिले पनि अलिकति जस्तो अहिले कृषि विकास ब्याङ्कलाई चाहिँ लिड ब्याङ्कको चाहिँ जिम्मा दिने भनेको नि यो एक प्रकारको विशिष्टीकृत प्रकृति हो। एकातिर बैङ्कको नेचर भयो, त्यो जेनरल नेचर भयो। कृषि विकास ब्याङ्क त जेनरल ब्याङ्किङ गर्ने, वाणिज्य ब्याङ्किङ कार्य गर्ने एउटा हिजोका दिनमा कृषि विकास ब्याङ्कले लिड गरेको थिएन कृषि क्षेत्रको लागि। हिजोका बैङ्कमा लिड गरेको स्थिति अब बाध्यता थिएन उसलाई, जुन चाहिँ अब राष्ट्र ब्याङ्कले तोकिएको जुन प्रतिशत हो त्यति प्रतिशत लगानी गरे पुग्ने स्थिति हो। अब आज चाहिँ यो कृषि क्षेत्रको कर्जाको सन्दर्भमा चाहिँ कृषि विकास ब्याङ्कलाई लिड ब्याङ्क बनाउने भन्ने कुरो भएको सन्दर्भमा चाहिँ अब जस्तै भनौँ न, वाणिज्य ब्याङ्कलाई किन बनाइएन, कृषि विकास ब्याङ्कलाई मात्र किन बनाइयो? वाणिज्य ब्याङ्क सरह नै हो नि कृषि विकास ब्याङ्क पनि। नेपाल ब्याङ्कलाई किन बनाइएन, कृषि विकास ब्याङ्कलाई किन बनाइयो भन्ने कुरोको जस्टिफिकेसन नामै जोड्या भएको नाताले त्यो नामले मात्र हुँदैन, किनभने कृषि विकास ब्याङ्क रूपान्तरित भइसकेको छ। अब त्यो कृषि विकास ब्याङ्क मात्र होइन, त्यो वाणिज्य ब्याङ्क नै हो। त्यसैले कि त त्यसलाई विशिष्टीकृत ब्याङ्किङमा लानु पर्यो, भोलि त समस्या आउँछ, भोलि प्रफिटेबिलिटीमा समस्या आउँछ। कृषि क्षेत्रमा मात्र लगानी गर्ने, निर्देशित कर्जा मात्र लगानी गर्ने बैङ्कको रूपमा स्थापित भयो भने त धेरै किसिमले प्रभाव पार्छ त्यसलाई। त्यसैले कि त त्यसलाई विशिष्टीकृत बैङ्कमा रूपान्तरण गर्नु पर्यो होइन भने कृषि बैङ्कलाई मात्र विशिष्टीकृत एउटा बैङ्कको रूपमा चाहिँ विकास गर्नु पर्यो, होइन भने त्यसलाई लिड बैङ्क मात्र भनेर चाहिँ त्यसको संरचनागत परिवर्तन गर्न थालिएन भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यसैले यो बैङ्किङ क्षेत्रको सुदृढीकरणको सन्दर्भमा चाहिँ यो कुरालाई पनि ख्याल गरिनुपर्ने हुन्छ। अरू अब नियमन र सुपरिवेक्षणको सवालमा अब जस्तो सिसिडीको कुरा पनि गरिएको छ, जुन अहिले सिसिडीको सीमा त 80%बाट बढाएर 80बाट 85% सिसिडी रेसियो भएको स्थिति छ। अब यसले पनि तात्विक अन्तर पार्ला जस्तो लाग्दैन, किनभने एकातिर एसएलआर जुन वैधानिक जुन तरलता रेसियो चाहिँ समान कायम गरेर सिसिडी रेसियो मात्र बढाउँदाखेरि अब त्यसले पनि काम त्यति गर्दैन र एकातिर हामीले चाहिँ हुन त त्यसलाई बिचमा पनि परिवर्तन गर्न सकिन्छ, त्योसम्म फ्लेक्जिबल छ होइन। अर्को चाहिँ हाम्रो लाभांश वितरणको सन्दर्भमा पनि केही अङ्कुश लगाउन खोजेको छ। यो प्रतिकूल अवस्थामा बैङ्कले जताभावी लाभांश नबाँडुन् भन्ने किसिमको कुरो पनि गरिएको छ भने अर्को चाहिँ अब ऋणपत्रहरू अनिवार्य रूपमा चाहिँ अब ऋणपत्रहरू निकाल्नुपर्ने बैङ्कहरूले होइन, यो सीमा पनि तोकिएको छ। यसलाई चाहिँ 79 अषाढ मसान्तसम्मको सीमा तोकिएको छ। आफ्नो चाहिँ कुल चाहिँ चुक्ता पुँजीको 25% चाहिँ अब ऋणपत्र निकाल्ने, ताकि त्यो ऋणपत्रलाई हामीले फेरि मुद्रा बजारमा चाहिँ लगानी गर्न सकियोस्। त्यसले मुद्राको आपूर्ति अभिवृद्धि गर्ने भयो, कर्जा लगानीको मात्रालाई अभिवृद्धि गर्ने भयो। यसरी हेर्ने हो भने कर्जा विस्तारमा यो मौद्रिक नीतिले यथेष्ट चाहिँ छुट्टोमा हजुर सुझाव यथेष्ट चाहिँ यसले चाहिँ एक प्रकारको चाहिँ व्यवस्था गरेको देखिन्छ। तर अलिकति केही चुनौतीहरूको सन्दर्भमा हामीले भन्ने हो भने सुझावको सन्दर्भमा चाहिँ यो पुनर्कर्जाको सन्दर्भमा चाहिँ पुनर्कर्जाको चाहिँ पर्फर्मेन्स विगतको राम्रो छैन, यतातिर राष्ट्र ब्याङ्कले ध्यान दिनुपर्ने हुन्छ। जस्तो गत वर्ष नै 1 खरब पुर्याउने भनिएको थियो, त्यो 1 खरब पुग्न सकेन, लगभग 60 अरबको हाराहारीमा रह्यो। पुर्याउनेबाट 1 खरब भन्यो, तर त्यसमा चाहिँ लगभग करिब 40 खरबको हाराहारीमा मात्र चाहिँ कोष जुट्न सक्यो र त्यसबाट अब पुनर्कर्जाबाट जम्मा चाहिँ 18 अरबको हाराहारीमा मात्र चाहिँ कर्जा प्रवाह हुन सक्ने स्थिति रह्यो। यो स्थिति भयो भने त वास्तवमा यो कार्यान्वयन चाहिँ अलिक चुनौतीपूर्ण रहन्छ। त्यसै कार्यान्वयनमा अलिकति राष्ट्र ब्याङ्कले ध्यान दिनुपर्ने हुन्छ र समग्रमा अब राज्यले लगानीको वातावरण, हामीले अघि भन्यौँ यो विस्तारकारी मौद्रिक नीति हो। अहिले पनि एक प्रकारले हाम्रो मुद्रा बजारमा बैङ्कसँग 137 देखि 40
अरब बराबरको चाहिँ लिक्विडिटी तरलता छ, त्यो लगानी हुन सकिरहेको स्थिति छैन। यो कोभिडको कारणले अथवा यो बन्दाबन्दीको कारणले र लगानीको वातावरणको कारणले समग्रमा यदि बजारमा तरलता हुँदाहुँदै पनि, मुद्रा बजारमा तरलता हुँदाहुँदै पनि लगानी हुन सकेन भने त्यसले कुनै अर्थ राख्दैन। त्यसैले लगानीको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने स्थिति छ। र समग्रमा भन्नुपर्दा सरकारवालाले एप्रिसिएट गरेको छ अहिले मौद्रिक नीतिको, खास गरी यो कोभिड-19 बाट प्रभावित क्षेत्रहरूको पुनरुत्थानका लागि यसले केही सोचेको स्थिति छ। अरू कुरा भनेको नियमितै हो हैन, तर यसको कार्यान्वयन कसरी हुन्छ भन्ने सन्दर्भ विगतको जस्तै कार्यान्वयनको स्थिति रहने हो भने यसले चाहिँ योगदान पुर्याउन सक्ने सम्भावना अलि कम रहन्छ। यदि कार्यान्वयन गर्न सकियो भने यसलाई एप्रिसिएट गर्नुपर्छ। यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 77-78 को मौद्रिक नीति सार्वजनिक गर्यो र कोरोना भाइरस कोभिड-19 को यो परिस्थितिमा चाहिँ यसको कार्यान्वयनको चुनौती, जटिलता र चाहिँ सरकारले चाल्नुपर्ने कदम, नेपाल राष्ट्र बैङ्कले चाल्नुपर्ने कदमका बारेमा आज हामीले आधारित रहेर कुराकानी गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।